नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। 24 घण्टा यता थप 5 जना कोरोना संक्रमितको मृत्यु, 317 पुगे मृतक। काठमाडौँ उपत्यकामा 572 सहित 1246 जनामा संक्रमण, 50,465 पुगे संक्रमित। कोरोनाले ध्वस्त व्यवसाय सञ्चालन गर्न र कर्मचारीलाई तलब दिन 5% ब्याज दरमा सहुलियतपूर्ण ऋण। अर्थ मन्त्रालयले गर्यो 50 अर्ब रुपैयाँको कोष स्थापनाको तयारी। नेपाल आउन चाहनेलाई ल्याउन सकिने गरी उडान संख्या थपिने। PCR नेगेटिभ अनिवार्य। असोज 15 गतेदेखि आन्तरिक हवाई उडान खोल्ने सरकारको तयारी। अमेरिका चीन बीच तनाव। अमेरिकामा भएका 1000 चिनिया विद्यार्थीको भिजा रद्द। चिनिया सेनासँग सम्बन्ध भएका नागरिक लक्षित। यसअघिको घोषणा अनुरूप निर्णय आएको जानकारी। र प्रिमियर लिगमा दर्शक नहुँदा 70 करोड पाउन्ड घाटा हुन सक्ने। बेलायतमा अक्टोबर 1 देखि खेल हेर्न दर्शकलाई अनुमति दिने तयारीमा पुनर्विचार गरिने प्रधानमन्त्री जोन्सनको भनाई। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर मृत्यु हुने कोरोना संक्रमितको संख्या 317 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यसैगरी नेपालमा कोरोना संक्रमितको संख्या 50,000 भन्दा बढी पुगेको छ। पछिल्लो 24 घण्टामा 11,444 जनामा गरिएको PCR परीक्षणमा थप 1,246 जना कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 50,465 जना पुगेको छ। यस्तै बिहिबार काठमाडौँ उपत्यकामा 572 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 495, ललितपुरमा 43 र भक्तपुरमा 34 जनालाई कोरोना संक्रमण देखिएको छ। यो सहित उपत्यकामा कोरोना संक्रमितको संख्या 10,012 पुगेको छ। काठमाडौँमा 8,106, ललितपुरमा 1,054 र भक्तपुरमा 852 संक्रमित पुगेका छन्। यस्तै 1,812 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल निको हुनेको संख्या 35,700 पुगेको छ। यो कुल संक्रमितको 71% रहेको मन्त्रालयले जनाएको छ। हाल देशभर 8,010 जना संस्थागत आइसोलेसनमा छन् भने 6,438 होम आइसोलेसनमा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणलाई कारबाही गर्न नयाँ कानून ल्याउन निर्देशन दिएका छन्। युवतीमाथि एसिड आक्रमण गर्नु जघन्य अपराध भएको भन्दै प्रधानमन्त्रीले दोषीलाई कारबाही गर्न 15 दिनभित्र कानूनी मस्यौदा तयार गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। देशैभरबाट एसिड आक्रमणमा परेका 12 जना पीडितहरू सहभागी कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले उपचारको सबै खर्च सरकारले बेहोर्ने बताएका छन्। त्यस्ता पीडित बिरामीलाई वीर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा निःशुल्क रूपमा उपचार गर्ने व्यवस्था गर्ने भएको हो। एसिड प्रहारबाट पीडितको उपचार, शिक्षा र जीविकोपार्जनको जिम्मा सरकारले लिने ओलीले घोषणा गरेका छन्। शारीरिक, मानसिक र सामाजिक लगायत बहुपक्षीय प्रभाव पार्ने घटनाका अपराधीको सम्पत्ति रोक्का गरी पीडितलाई क्षतिपूर्ति समेत भराउने कानूनी प्रबन्ध गरिने तयारी गरिएको छ। कडा सजाय गर्ने, यसका निम्ति अन्ततोगत्वा संसदले कानुन पारित गर्नुपर्दछ। तर हामी अहिले संसद नबसिरहेको र तुरुन्तै संसद बोलाउन कोभिड-19 को कारणले असम्भव भएको हुनाले सम्भवतः अध्यादेशको बाटोबाट जानुपर्छ होला, राष्ट्रपतिज्यूको बाटोबाट। र त्यसका निम्ति तुरुन्तै कानुन निर्माण गर्नका निम्ति 15 दिनभित्र मस्यौदा तयार गर्ने भनेर हामीले 15 दिनभित्र त्यसको मस्यौदा तयार गर्ने भनेर भनेका छौँ। त्यस मस्यौदामाथि छलफल गरेर कार्यक्रममा सरोकारवाला मन्त्रालयका मन्त्री र प्रतिनिधिहरूको समेत उपस्थितिमा ओलीले पढ्नेलाई निःशुल्क पठन पाठनको व्यवस्था मिलाउने बताएका हुन्। सिपमूलक तालिम दिई सहुलियतपूर्ण ऋण समेत उपलब्ध गराउने सरकारले तयारी गरेको छ। सरकारले कोरोनाबाट प्रभावित साना तथा मझौला व्यवसाय र पर्यटन व्यवसाय सञ्चालन तथा त्यहाँ कार्यरत श्रमिकको तलब भुक्तानीका लागि 5% ब्याज दरमा सहुलियतपूर्ण ऋण दिने तयारी गरेको छ।
अर्थ मन्त्रालयले 50 अर्ब रुपैयाँको कोष स्थापना गरी त्यसबाटै कोरोना प्रभावित साना तथा मझौला व्यवसाय र पर्यटन व्यवसायका लागि सहुलियतपूर्ण ऋण दिने तयारी गरेको हो। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा उल्लेखित कोष स्थापना र सञ्चालनका लागि अर्थ मन्त्रालयले कार्यविधिको मस्यौदा तयार गरेको छ। कार्यविधिको मस्यौदा सहमतिका लागि कानून मन्त्रालय पठाइएको छ। सरकारले स्थापना गर्ने कोष सञ्चालन नेपाल राष्ट्र ब्याङ्क मार्फत हुनेछ। कोषका लागि सरकारले 1 अर्ब रुपैयाँ बजेट राखेको छ भने बाँकी रकम सार्वजनिक संस्थानको निक्षेप र दातृ निकायको सहयोग समेत लिएर पुर्याउने तयारी भएको छ। संगठित संस्थाले मुद्दती निक्षेपमा राख्ने पैसा यो कोषमा राखिन्छ र त्यसैबाट उनीहरूलाई ब्याज दिइन्छ। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले भने उनीहरूले ब्याङ्कमा मुद्दती निक्षेपमा पैसा राख्दा पाउने ब्याजमा जति कम हुन्छ त्यो रकम सरकारले तिरिदिनेछ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि चैत यता लगाइएको लकडाउन र निषेधाज्ञाबाट प्रभावित साना तथा मझौला व्यवसाय र पर्यटन व्यवसाय पुनः स्थापित गर्ने उद्देश्यले सरकारले बजेट मार्फत सहुलियतपूर्ण ऋणको कार्यक्रम ल्याएको थियो। अर्थ मन्त्रालयले तीनै क्षेत्रलाई समेट्ने गरी कार्यविधि तयार गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूको भड्किलो जीवनशैलीका विषयमा बेला बेलामा प्रश्न उठ्ने गरेका छन्। यसलाई मध्यनजर गर्दै पार्टीका नेकपा नेता र कार्यकर्तालाई पारदर्शी र प्रश्न उठ्दा जवाफ दिन सक्ने जीवनशैली अपनाउन निर्देशन दिइने भएको छ। शुक्रबार बस्ने स्थायी कमिटी बैठकले यस्तो निर्णय गर्ने भएको हो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले तयार पारेको प्रस्तावमा यस्तो उल्लेख गरिएको छ। कार्यशैली र जीवनशैलीका विषयमा विगतमा तयार पारिएको आचार संहिता लागू नभएको उल्लेख गर्दै प्रस्तावमा भनिएको छ सबैलाई विशेषतः जिम्मेवार कमरेडहरूलाई पारदर्शी र जवाफदेही जीवनशैली अपनाउन र आफ्नो आचरण तथा कामप्रति जवाफदेही हुन निर्देशित गर्दछ। त्यस्तै नेकपामा अन्तर्विरोध चर्किँदै गर्दा गुटका आधारमा नेकपा नेता कार्यकर्ता सामाजिक सञ्जालबाट समर्थन र विरोध गर्ने गर्दछन्। यसैगरी पार्टी कमिटीले गरेको निर्णयमा चित्त नबुझ्दा पनि सामाजिक सञ्जाल मार्फत रोष प्रकट गरिरहेका हुन्छन्। स्थायी कमिटीको आगामी बैठकले यो प्रवृत्तिमाथि पनि रोक लगाउने तयारी गरेको छ। सरकारले कोरोना संक्रमणका कारण अप्ठ्यारोमा परेका सबै नेपाली नेपाल आउन चाहेमा नेपाल ल्याउन सकिने गरी उडानको व्यवस्था गर्ने भएको छ। यसका लागि उडान संख्या थप गरेर भए पनि व्यवस्था गरिने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले जानकारी दिए। उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री, पर्यटन मन्त्री र श्रम मन्त्रीका बीचमा भएको छलफल पश्चात प्रधानमन्त्री र उपप्रधानमन्त्री बीचको उच्चस्तरीय परामर्शबाट अन्तर्राष्ट्रिय उडानको संख्या थप गर्ने समझदारी भएको मन्त्री भट्टराईले जानकारी दिए। मन्त्री भट्टराईका अनुसार नेपाल आउन चाहनेहरूको पीसीआर रिपोर्ट नेगेटिभ भने अनिवार्य हुनुपर्नेछ। सरकारले यसअघि नै नेपाल आउने सबैको पीसीआर नेगेटिभ रिपोर्ट भएपछि मात्र बोर्डिङ पास उपलब्ध गराउन वायुसेवा प्रदायकहरूलाई निर्देशन दिइसकेको छ। विशेष गरी पीसीआर नेगेटिभ अनिवार्य छ। विदेशबाट उडान गर्नेहरूको लागि पीसीआर नेगेटिभ अनिवार्य भएका मानिसहरूले यहाँ होटल क्वारेन्टाइन पनि बस्नुपर्ने छैन, उहाँहरू घरमै जाने हो। त्यसो हुँदाखेरि पीसीआर नेगेटिभ रिपोर्टमा उडान गर्नेहरूको हकमा यो उडान सङ्ख्यामा अलिकति बढाउँ, त्यसमा धेरै लिमिट नगरौँ, उहाँहरूलाई आवश्यकता अनुसार उडान चाहिँ सङ्ख्या थपौँ भन्ने एउटा त्यो टुङ्गोमा हामी पुगेका छौँ। पीसीआर नेगेटिभ भएका यात्रु मात्र ल्याउने गरी नियमित उडान भएका मुलुकमा एयरलाइन्सलाई थप उडान माग गरेमा अनुमति प्रदान गरिने सहमति भएको भट्टराईले जानकारी दिए। यसैगरी कुनै कम्पनीले कम्पनीकै खर्चमा कामदारलाई नेपाल फर्काउन चाहेमा त्यसलाई प्राथमिकतामा राखेर उडान अनुमति प्रदान गरिने भएको छ। श्रम कल्याणकारी कोषबाट उद्धार गर्नुपर्नेका लागि श्रम मन्त्रालयले सम्बन्धित देशका नियोगहरूसँगको समन्वयमा उडानको व्यवस्था गरिने समेत निर्णय भएको छ। नियमित उडान नभएका मुलुकमा पीसीआर नेगेटिभ भएका यात्रुका लागि मागका आधारमा उडान संख्या थप गरिने समेत मन्त्रालयले जनाएको छ। यसैगरी सरकारले असोज 15 गतेदेखि आन्तरिक उडान खुला गर्ने तयारी गरेको छ। मन्त्री भट्टराईले असोज 15 देखि आन्तरिक उडान खुला गर्ने प्रस्ताव सीसीएमसीमा पठाएको जानकारी दिएका हुन्। बिहिबार आर्थिक पत्रकार समाज नेपालले गरेको कार्यक्रममा मन्त्री भट्टराईले असोज 15 गतेदेखि आन्तरिक उडान सुरु हुन सक्ने जानकारी दिएका हुन्। सरकारले ग्रामीण दूरसञ्चार विकास कोष सञ्चालन गरी 2077 साउन मसान्तसम्ममा 3220 माध्यमिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 5597 माध्यमिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने लक्ष्य राखे पनि हालसम्म 3220 विद्यालयमा इन्टरनेट जडान सम्पन्न भएको वार्षिक प्रतिवेदनमा उल्लेख छ।
प्राधिकरणका अनुसार अझै 2377 विद्यालयमा इन्टरनेट जडान बाँकी छ। प्राधिकरणले ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी ब्रोडब्यान्ड सेवा उपलब्ध गराउने भन्दै 18वटा प्याकेजको काम थालेको थियो, जसमध्ये 12वटा प्याकेज मार्फत 46वटा जिल्लाका तोकिए बमोजिमका स्थानमा 100% तथा एउटा प्याकेज मार्फत 4वटा जिल्लाका तोकिए बमोजिमका स्थानमा 50% कार्य सम्पन्न भएको दावी गरेको छ। प्राधिकरणले ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी 3वटा प्याकेज मार्फत सूचनाको महामार्ग निर्माणको काम थालनी गरेको थियो, जसमा 2077 साउन मसान्तसम्ममा जम्मा 13.67% मात्रै काम सम्पन्न गरेको छ। सूचना महामार्गको काम थालनी भएको 3 वर्ष भइसकेको छ। प्राधिकरणले 2 वर्षभित्रै देशभर सूचनाको महामार्ग स्थापना गर्ने लक्ष्यसहित काम थालनी गरेको थियो, तर अहिलेसम्म 1/4 पनि काम हुन सकेको छैन। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अनुसन्धानकर्ताहरूले अमेरिकाका लागि खतरा मानेका 1000 भन्दा बढी चिनिया विद्यार्थीहरूको भिसा अमेरिकी सरकारले खारेज गरिदिएको छ। बीबीसीका अनुसार गत मे महिनामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सेनासँग सम्बन्ध भएका चिनिया नागरिकलाई लक्षित गरी गरेको एउटा घोषणा अनुरूप यो निर्णय आएको बताइएको छ। उनले केही चिनिया नागरिकले अमेरिकामा डेटा र बौद्धिक सम्पत्ति चोरेको दावी गरेका थिए। अमेरिकी सरकारले यस विषयमा थप जानकारी दिएको छैन। चीनले पनि कुनै टिप्पणी गरिसकेको छैन। सन् 2018-19 मा झण्डै 3,70,000 चिनिया विद्यार्थीहरू अमेरिकी विश्वविद्यालयमा भर्ना भएका थिए। एक अमेरिकी अधिकारीका अनुसार भिसा स्थगित गरिएका मध्ये ठूलो खतरा मानिएका स्नातक गरेका विद्यार्थी र अनुसन्धानदाताहरू छन्। उनीहरू चिनिया विद्यार्थीहरूको एउटा सानो उपसमूह भएको ती अधिकारीको भनाइ छ। हामी चिनिया कम्युनिस्ट पार्टीको सैन्य प्रभुत्वको लक्ष्यलाई समर्थन नगर्ने वैधानिक विद्यार्थी र विद्वानहरूलाई चीनबाट आउन दिइरहनेछौँ, अमेरिकी विदेश मन्त्रालयकी एक प्रवक्ताले भनेकी छन्। त्यसका लागि चिनिया विद्यार्थीहरू प्रयोग गरिएको अमेरिकाको दाबी छ। अमेरिकामा अध्ययन गर्न गएका केही चिनिया विद्यार्थीहरूले विश्वविद्यालयमा आफूहरूलाई वैमनस्यको भाव र शङ्कापूर्ण दृष्टिले हेर्ने गरिएको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजनमा सीमित दर्शकसहित खेल खेलाउने तयारी भइरहे पनि एकिङ हुन सकेको छैन, जसले कोरोना महामारीका कारण कमजोर बनेको फुटबल बजारमा अझ ठूलो घाटा लाग्न सक्ने डर बढेको लिग सम्बन्धहरू बताइरहेका छन्। बेलायतमा अक्टोबर 1 देखि खेल हेर्न दर्शकलाई अनुमति दिने तयारी भइरहँदा त्यसमा पुनर्विचार गरिने बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले बताएका छन्। थोरै संख्यामा दर्शकलाई अनुमति दिँदै अभ्यास गरिरहँदा ठूलो संख्यामा दर्शक उपस्थित गराउन सक्ने अवस्था नआइसकेको उनले बताएका हुन्। प्रिमियर लिगका प्रमुख कार्यकारी रिचार्ड मास्टर्स दर्शक नहुँदा क्लबहरूलाई 70 करोड पाउन्ड घाटा हुन सक्ने देखिएको बताउँछन्। गएको सिजनको पछिल्ला खेलहरूमा नै क्लबलाई ½ बिलियन पाउन्ड घाटा लागेर कठिन भइरहँदा अझै उही परिस्थिति जटिल हुने उनले बताएका छन्। गएको हप्ता नै फुटबल क्लबहरू ब्राइटन र चेल्सी बीच एमएक्स स्टेडियममा भएको प्री-सिजन मैत्रीपूर्ण खेलमा समर्थकहरू उपस्थित हुन पाएका थिए, जुन झण्डै 6 महिनापछि दर्शकसहित देखिएको पहिलो फुटबल खेल हो, जहाँ 2500 दर्शकले प्रत्यक्ष खेल हेरेका थिए। यसका साथै हर्लेक्विन्स र बाथ बीचको प्रिमियरसिप रग्बी युनियनको खेलमा पनि दर्शकहरूलाई अनुमति दिइने भएको बीबीसीले जनाएको छ। T20 ब्लास्ट क्रिकेटमा पनि केही समर्थकहरूलाई जान दिइने गरी तयारी भइरहेको समाचारमा उल्लेख छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि। 24 घण्टा यता थप 5 जना कोरोना संक्रमितको मृत्यु, 317 पुगे मृतक। काठमाडौँ उपत्यकामा 572 सहित 1246 जनामा संक्रमण, 50,465 पुगे संक्रमित। कोरोनाले ध्वस्त व्यवसाय सञ्चालन गर्न र कर्मचारीलाई तलब दिन 5% ब्याज दरमा सहुलियतपूर्ण ऋण। अर्थ मन्त्रालयले गर्यो 50 अर्ब रुपैयाँको कोष स्थापनाको तयारी। नेपाल आउन चाहनेलाई ल्याउन सकिने गरी उडान संख्या थपिने, PCR नेगेटिभ अनिवार्य। असोज 15 गतेदेखि आन्तरिक हवाई उडान खोल्ने सरकारको तयारी। अमेरिका चीन बीच तनाव, अमेरिकामा भएका 1000 चिनिया विद्यार्थीको भिसा रद्द। चिनिया सेनासँग सम्बन्ध भएका नागरिक लक्षित, यसअघिको घोषणा अनुरूप निर्णय आएको जानकारी। र प्रिमियर लिगमा दर्शक नहुँदा 70 करोड पाउन्ड घाटा हुन सक्ने। बेलायतमा अक्टोबर 1 देखि खेल हेर्न दर्शकलाई अनुमति दिने तयारीमा पुनर्विचार गरिने प्रधानमन्त्री जोन्सनको भनाइ।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।